सरकारका सबै अङ्गहरू र संवैधानिक निकायहरूका काममाथि जनताले प्रश्न उठाउँदा समेत संसद र सांसदहरू मौन रहने अवस्थाले उनीहरूको उपस्थिति र औचित्यमाथि प्रश्न उठ्न थालेको छ। सार्वभौम भनिए पनि संसदको लाचारीपनले गर्दा आम नागरिकको विश्वास गुम्न थालेको एकाथरीको विश्लेषण पनि छ। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठ सरकारका सबै अङ्गहरू र संवैधानिक निकायहरूका काममाथि जनताले प्रश्न उठाउँदा समेत संसद र सांसदहरूले कुनै काम गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। आजको बिन्दुमा फर्केर हेऱ्यो भने सरकारका सबै अङ्गहरू र संवैधानिक निकायहरू सबैको पर्फर्मेन्सको बारेमा जनताका प्रश्नहरू छन्। जनताको जनआस्था विचलित भएको अवस्थाहरू हेर्न पाइन्छ र संघीयता पनि जुन ढङ्गले कार्यान्वयन हुनुपर्ने हो त्यो नभइरहेको अनुभूति रहेको छ। यो सबै संविधानले छुने गरेका सबै अङ्ग प्रत्यङ्ग अवयवहरू छेदविच्छेद हुन्छन् वा तिनले डेलिभर गर्न सक्दैन भने यसमै संविधानसँगै संरचनात्मक समस्या त परेको होइन। त्यसो हो भने त्यो सुधार्ने अभिभार पनि संसदकै हो। जनताको तर्फबाट सम्पूर्ण राजनीतिक गतिविधिहरूको निगरानी गर्ने, त्यसलाई पृष्ठपोषण गर्ने, त्यसलाई भर्ती गर्ने, त्यसलाई नियमित गर्ने यावत कर्महरू गर्नुपर्ने अपेक्षा संसदबाटै गरिएको हुन्छ। सांसदहरू जनताप्रति जवाबदेही नभएको, उनीहरूले सरकार र संवैधानिक निकायका कामहरूमाथि उठाएका प्रश्नहरूको जवाब दिन नसकेर रक्षात्मक अवस्था रहेको आम गुनासो त छँदैछ। नेपाल राष्ट्र बैङ्कका प्रथम गभर्नर हिमालय शमशेर जबरा पनि सरकार, संसद र सांसदहरूको भूमिबाट सन्तोष गर्ने ठाउँ नरहेको गुनासो गर्छन्। अहिलेको देशको अवस्थाको बारेमा चिन्तित छु र यो एसोसिएसन मजबुतका पदाधिकारीहरूसँग हामी बराबर भेट गरेर हामीहरू चिन्तन मनन गर्छौँ। देशको परिस्थिति राम्रो छैन, संसदको पर्फर्मेन्स सन्तोषजनक छैन, गभर्मेन्टको पर्फर्मेन्स सन्तोषजनक छैन, यतातिर फरेन एक्सचेन्जको क्राइसिस होला जस्तो छ। राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनालले मुलुकमा परिवर्तन चाहने हो भने पटक पटक प्रधानमन्त्री हुने खालको पात्रहरूलाई अबको निर्वाचनबाट जनताले विदाई गर्नुपर्ने तर्क गर्नुहुन्छ। उनले पार्टीगत अवस्थाको दासत्वबाट मुक्त भएर सांसदहरू नबनेसम्म मुलुक अघि बढ्न नसक्ने दावी समेत गरे। तर हामीले गर्नुपर्ने कुरा किन खबरदारी त्यहाँनिर गर्नुपर्छ, काम लागेन तिमीहरू भनेर एउटा। त्यस कारण मैले भने कि लिडरसिप मात्रै होइन, लिडरसिप त अनिवार्य रूपमा जानुपर्छ यदि परिवर्तन खोज्ने हो भनेदेखि। कामै छैन यो दोहोऱ्याउने तिर्याउने, पटक पटक प्रधानमन्त्री हुनका लागि अब नेता छु अब भोट हाल्नु पनि जरुरी छैन। त्यस कारण हामीले अलिकति कठोर भएर निर्णय गर्ने बेला छ कि आफ्नो पार्टीगत आस्थाकोलाई हामीले दास बनाएका छन्। हेर्नुहोस् हाम्रो आस्थालाई दासत्वमा परिणत भएको छ नेताहरूले, यो दासत्व उनीहरूले हामीलाई दास बनाउँछन् भने उनीहरूलाई हामीले फाल्न सक्नुपर्दछ। बढ्दो भ्रष्टाचार, आकाशिदो महँगी, परनिर्भरताको पराकाष्ठ जस्ता लामो समयदेखिको समस्याबाट मुलुकलाई मुक्त गर्न प्रयास नै नहुनुबाट पनि संसद र सांसदहरूको भूमिकाका प्रश्न उठाउन सकिने प्रशस्त आधारहरू छन्।